हे स्कन्द कुमार, तपाईंका मुखारविन्दुबाट सृष्टिको सारा क्रम र विष्णुका छल्ले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हामफाली प्राण त्यागेर पछि हिमालयकै पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्तानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पातालमा पुगेर अस्वस्थमा ऋषिले प्रचार गरेको दुखिनी नागिनीहरू आफ्नो मनोरथ पूरा भए असंख्य सम्पत्ति पाए रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्त ऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्तानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यको राजमाता बनाएको एवं श्री स्वस्तानी माताको निन्दा गर्दा चन्द्रावतीले पाउनसम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ स्वस्तानी माताको व्रत पूजा गरेर त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू ककसले श्री स्वस्तानी देवीको व्रत पूजा गरे र के कस्तो फल पाए यस बारेमा पनि दुई तिनवटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइबक्सुस्। हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नगरको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधवा सुलोचना नामकी रानीले ब्रह्माको गण्डक स्थलबाट अर्थात् हिमालयबाट निस्किएको पहाडको गिरी गहरा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै भगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लत्कालात गुद्दा पृथ्वी भङ्ग परेर निस्केकी देवीको अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा फाल हाली उमाली प्राण त्याग गरेको सुन्दा दक्ष प्रजापतिका उपर एक एक उठेका महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा क्वाममा खोप्दा प्वाल परि पृथ्वीबाट निस्केको त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीन औँले चुलो जस्तो बनेको छ र पवित्र पवित्र पानी मिलेर अति पवित्र भएको त्यो नदीको दोभान र नारायणको असाध्यै प्रिय स्थल भनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफ्नो त्यस सङ्गममा नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नाले मरेपछि सारा वैकुण्ठ पुर्याउने आफ्नो नारायण शक्ति उहीँ घुसाएकोले त्यहाँदेखि संयुक्त रूपमा नारायणी नदी नाम भएको ठाउँ यानि देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनसम्म प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गवास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिको लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमा दिनदेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको यस्तो देवघाटको छेउमा छेउमै कुटी बनाई धुनी जगाई योगिनीहरूको रूपमा बसी पद्मासन कसी अघि प्रभुले झैँ ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप्दै गर्दा सूर्यको तेजमा मात्रै मन टक्क अड्याई दुस्तर्क दुश्चिन्ता दुस्तृष्णा दुर्व्यवहार फेफाका कपडा सारा त्यागी
बाह्र महिना तिस त्रिवेणीको त्रिकालै भाइ प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमाको दिनदेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रहे माघ शुक्ल पूर्णिमाका दिन सुस्तानीको विधिपूर्वक पूजा गरे 60 वर्षमा 60 सुस्तानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60 नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँदछु तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य मानस्क नभई लौ सुन हे अगस्त्य मुनि पूर्व जन्ममा जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन तसर्थ तिमी पहिले पूर्व जन्म हुने कारणहरू सुन सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापरयुग र तमगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ सत्व भनेको असल रज भनेको उदण्ड हो र कलि भनेको महालण्ठ हो उक्त चारै युगको समूहलाई चौदण्डी भन्दछन् यस्तै 72 चौदण्डीको आधा कल्प वा बाह्रको एक दिन हुन्छ ब्रह्माको एक दिन हुन्छ अनि यति नै समय ब्रह्माको राति पनि हुन्छ यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ यो आधा कल्पमा एक अंशका सामु 19 शून्य कसैले तेर्सोतिर लेख्ला त्यो एकको स्थानीय जति हुन्छ यति वर्षको हुन्छ र 72 कलियुगमा तत्कालीन ब्रह्माण्डहरूले आफ्नो पुर्खा आर्यभर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्रै सिद्ध गर्न सक्ने गरी यति छोडेर गएको ब्राह्मण विजयी योग शक्तिको साधना गर्न विशाल लिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूले जे चितायो त्यो गर्न सके शक्ति मिलाएपछि पहिलेका तिनै युगसम्म योग भल्ले चुरमिराइरहेका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएको गुरूपधारी पृथ्वी माथका हाड रूपी फलाम कोइला अनि कलेजो फोक्सो रूपी अनेक खनिज पदार्थ तथा बोसो रूप खनिज तेलहरू एवं संसार रूपी भापहरू निकालिएर खोक्रिएर नतमस्तक भएर नारायण नारायण भन्दै अन्तस्वरले पुकार्न थाले कि पृथ्वीलाई देखि नारायण भगवान्ले यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिमा प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ त्यस प्रलय कालमा पनि तातो र तातो सूर्य चिसो चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिएका झुन्डिरहन्छ तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति अनि पोथी हुनाले यिनको सृष्टि कहिले भयो कसरी भएर यिनको विनाश कहिले हुन्छ कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निर्कुल गर्न सकेको छैन त्यसै ढाकिएको प्रलयको मौकामा नै प्राणी काटिएको ठाउँमा घाउ पलाए चाहिँ पृथ्वी मातका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइरहन्छ
अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बार भनेको पानीलाई आह्वान आश्वासन चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे संक्रान्तिको सात दिन पहिलेदेखि सातै दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रम माथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाउन त्यस आश्रमलाई उद्याङ्गै झैँ पुरा नै पुरा समुद्रको चार भागको एक भाग जतिमा रहेको सातै दिपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउदाङ्गाएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्तै कल्प कति विधे कति चौदण्डीहरूमा पनि वर्तमान चौदण्डीहरू पनि कति राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनीहरूलाई प्रसन्न पारी पाएको वरदानले उन्मत्ति र पाप भैलाई गाँठवादी सज्जन धर्मात्माहरूलाई पिर्नसम्म पिरे भनेर बीच बीचमा पनि विष्णुले आफ्ना शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूलाई र धर्मको रक्षा पनि गर्नुहुन्छ। यसरी प्रलय काल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वी चार चर अचर स्थलचर थलचर प्राणीहरू स्वात्तै डुबेर मर्छ र तिनका प्रेत आत्माहरू वा प्रेत रूप सहस्र आफ्नो आफ्नो गुण र रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दुर्दशाका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे चाहिँ आफ्नो आफ्नो वशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिए गरे रहे चाहिँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट भनेको देखिने हिस्सा काठपात शरीर जीव चाहिँ पानीमै सर्दछ। नदेखिने तत्त्वहरू पनि आकाशमै उड्दछन् र सूर्यको बिजुलीमा फलामीमा अक्षर चाहिँ धन्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिसकेपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै भनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेको सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छ। आमा शरीरका सामानहरूले बनेका देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिन्छन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्, एकै आमा बाबुका सन्तान र एकैचोटि एक ठाउँमा जन्मिएका दुई बालक पनि भित्र भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका कोही सपुत त कोही कपुत कुनै पापी त कुनै धर्मात्मा भएको चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्ममा साथै सूर्य लोकमा यानि सूर्यको असङ्ख्य किरण रूपी लोकमा किरणमाकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु भनेका शरीरमा बाबु चढे चाहिँ चढी उसको वायु चढे चाहिँ चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी सताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नको लागि स्वा स्वा गर्दै पलस्त मरेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसको पूर्व जन्मको संस्कार र सुर बिजुलीमै रहेको काम क्रोधादि अदृश्य गुणहरू साथै प्रवेश गर्दछ अनि त्यसमा रहेको सुसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढ्याउने भराउने र ज
जहाँबाट आएको हो उहीँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको सात रातसम्मको रगतमा अडिँदैन। आठौँ रातदेखि रगतमा पापीहरू अडिँदैनन्। चौधौँ रातमा केवल महापुत्र महापुरुष मात्र अडिन्छन्। पन्ध्रौँ सोह्रौँ रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। सत्रौँदेखि कोही पनि अडिन्नन्। पहिलो दोस्रो तेस्रो रातमा कुडीहरू मात्रै अडिन्छन्। चारदेखि सोह्रौँ रातसम्म पनि जोरमा छोरा, चारौँदेखि सोह्रौँ रातसम्म पनि बिजोरमा छोरी, जोरमा छोरा मात्रै अडिन्छन्। दिनमा पनि ग्रहण आदि श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, मसान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मिदामा, औँसीमा, पूर्णिमा रहेको गर्भमा अलछिना अडिन्छन्। सात रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृ कार्यका लागि चोखिँदैन। प्राय 90% गर्भ यसै सात रातभित्र रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई त्यहाँ कस्तो कस्तो कर्म गर्नुपर्दछ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न र रमाउँछ र गर्छ पनि। यसै नाउँ स्वभाव हो त्यसभित्रभित्रै किरण लोकबाट आएका उही जगतका पनि भित्रभित्र प्राणी वा मनुष्यको भित्रभित्र स्वभाव यस प्राणी जगतमा भएको। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुर मार चक्र अर्थात् जन्मनु मर्नुको फेरि पनि भनिन्छ। पुराणमा जति देवता जति लोक छन् ती सबै त्यो त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भने देवतामा वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरानलाई पुराणमा प्रस्ट्याइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ, मात्र प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्य अन्धकारले छेक्दैन। निष्पट्ट अन्धकार आफ्ना सामुमा आफ्नो हातलाई पनि हामी देख्दैनौँ तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यको किरणहरूमा भएका शक्तिलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नको लागि जसरी युवतीहरू युवकमा र युवकहरू युवतीमा उनको भित्री अन्तरकारणमा निरन्तर नतमस्तकता रहन्छ त्यस्तै तन्मनाक्षता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्र झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। इष्टजनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैनन्। यसलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलासम्म जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाई नअटाई हुन्छन्। अघि पृथ्वी खोकिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछ। अनि विष्णुले आफ्ना बराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएको जलचरहरू त्यहीँ मरी सडी कुहिएको अवस्थामा बडे बडे किरा पर्छन्। त्यहीँ सड्नलाई नै शिर समुद्र शाही विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनिन्छन् र त्यही देब्रे कारको यानि उत्तरी गोलार्धको काने गुजीबाट उनको बडेमानको किरालाई
मधु दानव र अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामनको किरालाई कैटव दानव भन्दछ। विष्णुकै नाभि कमल पनि सृष्टिको केन्द्र स्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालाको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिने चैतन्य शक्ति र त्यसको उद्गम स्थान माता भुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाइराखी त्यहाँ दानव देश बनाउला जसले ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योग मायाले ध्यान गरी जगाइरहेको अर्थात् शरीर धारण गराइरहेका स्वयं विष्णु शक्तिशाली नै 5000 वर्ष लाग्यो अनि पनि नसकी विष्णु हैरान भई बसेका बेलामा ती किराहरू चम्कदै छोहरिएर आफ्नो नगिच आई उफ्रदै उधुम मचाउँदै हे पाजी के नाप्न सक्छस् नाप भन्दै विष्णुले बाचा बधाई तिनीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न सक्दैनस् थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले मैले पृथ्वीको पानी सुकाई अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पनि पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा राख अर्थात् उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्धलाई बायाँ र दायाँपट्टि नजिक नजिक राखी ती सारा किराहरूलाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुबाउनबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तुका हाड खोडका थुप्राले पहिलेका दर्के पानीले र पहिरोले खिही थिप्चिएका पहाडहरू चुलिए भूमि मलमलियो फेरि ब्रह्मा शक्तिले अघि सूर्य गएर रहेको सहस्र आफ्ना आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यको प्रत्यावर्तन शक्तिले पृथ्वी फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्याकुताले पानी घोडाले पानी माछाले जल थलमा दुवै सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मस्तकै नामले पुकारिरहेर वायु जल मनुष्यको रूपमा भएर मानिसहरू र अरू अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वी जन्मस्थल हुनेको पानीमा श्वास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण भनिन्छ। त्यसैलाई नै ब्रह्माको मत्स्य सृष्टि अर्थात् जलचर थलचर बनाउने शक्ति इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्रज्ञहरू आफ्नो आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनैले फेरि पहिलेकै साख विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसैले सबै स्थिति पूर्वकल्पकै जस्तै कल्पै पिच्छे दोहोरिरहन्छन्। जसरी प्रत्येक ऋतुमा योगहरू दृश्य दोहोरिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिज बीज नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छ। यद्यपि उग्र पाप भोग्नेहरूका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि त्रियक योनि यानि तेस्रो शरीर भएका प्राणी भएर रम्ने पनि तिनमा आफ्नो आफ्नो वंशित गुण वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती बाफ बनेर सागरमा पुगी ओम खम ब्रह्मा ओम मान माने सत्तो
रज तम यी तीनै गुण मिलेका छन्। ओम माने सत्तो रज तम यी तीन गुण मिलेको, खम माने आकाश नै ब्रह्मा माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यको सूर्यमा रहेको बालक नामको शक्तिले बादल यानि त्यही बादल नै बालकहरूको स्वामी इन्द्र शक्तिले चिसो पानी पनि पिर पिर बजाउँदा चेपबाट चेपिएर निस्किएको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुल्ला चिसो बतासँग ठोक्किँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावा मिल्दा बादल गर्जने दर्शन ढुङ्गा माथि दर्शन ढुङ्गा बज्रदा झेल्का निस्के झैँ बादलमाथिको तातो बतासको मेघ बेग मेघभित्रको चिसो हुरीमा ठोक्किँदा ती दुवै आघातको बेग बेग जुधेर जुधाईको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलसाई साकार विष्णु। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा टक्री शिवको जटा रूपमा मान सरोवरमा जम्मा भई भरिएको पछि नटाई त्यो नटाएको पानी भागीरथी प्रलय अर्थात् ती अग्लो पहाडबाट खदारिँदै भिर पहरा ढुङ्गा मुढा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगे एक छिन पनि नबिसाई विस्तार विस्तार निरन्तर बग्दै बग्दै फे गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ पनि सागरमा पुगी पानी रूपमा वर्षाई उसै सागरमै अवगमन गराइन्छ। बाफ भन्दा पनि नदेखी पानी पानी मरेको अर्थात् बिलाएको हुँदैन जसरी अन्य फलफुलमा रहेको पोषण तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भने थाहा हुन्छ। यसरी नै पानीबाटै भनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन त्यसैले यसरी नै यो सृष्टि स्थिति प्रलयको आगमन देखेर पानीबाट भनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले ठम्याउनु पर्दछ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान् विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिई सृष्टि स्थिति प्रलय रूपमा घुमाइरहने भन्दछ। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलय आदि कारण बसेको जल नै हुनाले विष्णुलाई जलसाई भन्दछ। क्षीर सागरमा शेष सङ्ख्या गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर माने दुध झैँ सेतो प्रकाशमान सागर माने अथवा आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप जललाई आगलागी मेघ रूप धारण गर्ने शक्ति संयन्त्र विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडबानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो तापनि आकाश रूप क्षीर सागरमा रहेको विद्युत निठा रातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाट सृष्टिकम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा भने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले
शरीर सञ्चालनको लागि आवश्यक पर्ने बल विद्या वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्दछ। परमात्मा त केवल उसको कापको साक्षी मात्रै हो, उसको कामको साक्षी मात्रै भइरहन्छ। त्यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो भन्ने बकिरहेको हुन्छ। एउटा आत्मा भए एकचोटि दुई कुरो बन्न सक्ने थिएन भन्नेहरूलाई दैत्यवादी भन्दछन्, र आखिरी समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो। जसरी अरू शक्ति दिए त्यो दैत्य शक्ति पनि दिए त दिन्छ, मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई त एकै स्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु र जडात्मक पो रहेछ भन्ने भान तिमीलाई परे होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल बाह्र नक्षत्र ग्रहणादि सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु र साथ साथ चित्त आनन्दले स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो देवताहरूमा शङ्ख चक्र गधा पद्म लिएको पिताम्बर भैरेको मनुष्यको आकार रूपमा ध्यान गरे वा स्तुति प्रार्थना अर्थात् पुकार गरे भने आफू हरेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताएका जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने सृष्टिहरूको विशाल दल भएर अवतार लिई युद्ध रची यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपत विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूप धरी धराई लक्ष्मी या गायत्री या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यका भित्रभित्र स्वभाव तथा गतिविधि एवं उनको विचारधार हुनु नै पुनर्जन्मको अनुमानको कारण हो। यिनै सबै कुरा हुन् पूर्वजन्म हुने कारण प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारणहरू सुनिसक्यौ र जान्यौ पनि, त्यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाका बाद शीर्षस्थानीको व्रत पूजा विधिपूर्वक गर्ने सुलोचनाको उपाख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28 चौदण्डीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11 चौदण्डी पहिले अर्थात् 18 चौदण्डीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको सहर थियो। राजधानीमा भव्य बजार राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्दथे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सर सामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए।
उनी हसमुख मिलनसार परि आउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने, अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशी महात्म्यहरू पनि तिथि महिना वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ गर्ने, अनि श्राद्ध न्वारन व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परि आउँदा सप्ताह पनि भन्ने, अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पणी लेखिदिने तथा विस्तुर नजाने झारफुक काम पनि गर्ने एवं टप्पर टुइयाँ घरेलु ओखती पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले दुई छोरा अनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनलाई तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि चिल ओती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामको गणेशजीको पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार परम पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्भाएनन्। 1 वर्षपछि माईका रोगले श्रुतधर एक मरे। विचारले दन्दनाउँदो चाँदी 14 वर्षकी उमेरकी विधवा हुनु पर्यो। घरकाले अलेछिनाई भने घरमा ढिम्क नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकीले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाए। बालखैमा छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पिरिएर झिङ्गटिँदै गए। यस्तै परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भूल सहेर नाना भाँतिका टोकसो सुनेर मनका लागि दिनहरू बिताइकाल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौँ भन्ने मनमा सोची एक दिन मौका परेर उनलाई आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाए। तब बाबुले यस्तो मनमा गमेर छोरीको विचार त ठिकै हो भनी ठानी उनको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवीकी त्रिशुली नदीको मिली त्रिवेणी भई नारायणी भनेको दोभानेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिक पारी एउटा कुटीर एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7 वटी अझ वैसे विधवाहरूलाई नै उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली। जजमानहरूलाई भनेर ती सबैलाई खान पानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर संसारिक सारा व्यवहार तजेर काम तेज विषाद वासनाहरूको बेफाका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्ताक मार्न चेतन छाडी त्यो 3 पवित्र नदी मिलेकाले त्रिवेणी नाम भएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रात मध्याह र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको जज्जलाल तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूपमा मानि ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणीको अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थाले। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्।
कहिले कसैको फुकटिया संगत गर्दैनथिन्। ध्यान तल्लीन रहेर बेला बेलामा यो आयो त्यो गयो उसलाई पनि त्यस्तो रहँदैनथ्यो। आफ्नो शरीरमा रहने सधैँ नरकतिरै जाने बाटोमा मलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद माश्चर्यलाई उकास उकास्याउँदै गरिरहने दुष्ट इन्द्रियहरूको बसमा कहिल्यै पर्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तुष्ट गर्दथिन्। सधैँ एक छाक जो जुरीको फल फुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेका गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशील थिइन्, सदा प्रसन्न रहिरहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आपसमा रहने दुःखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकिएकी थिइन्, तर ब्रह्मचार्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको छठमा भाग फल फूल मात्र खाने गर्दथिन्। कठिन भन्दा पनि अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्दथिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँदछिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाको दिनदेखि स्वस्थानीको व्रतको नियम पालना गरी नारायणीको दोभानमा प्रात स्नान गरी कुटीमा गई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा सँगसँगै स्नान गरी त्यसैको तीरमा बालुवाको दुईवटा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा ध्यान मग्न हुने गर्दथे। माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँदथिन्। अनि मकर राशिमा सूर्य रौँजेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान र उही नै नारायणको ध्यानमा तल्लीन रहन्थे। यस्तै प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी परमेश्वरीको 60 नैवटा व्रत पूजा गरिन् र 60 नैवटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसन्तको नित्य स्नानलाई हामी माघ स्नान वा मकर स्नान भन्दछौँ। ती स्कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60वाँ पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनको सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी हे तपस्विनी तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वक 60वटा अटुट पूजाले म अत्यन्तै प्रसन्न भए। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाको दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीर त्यहीँ त्यागेर आत्मा शरीरले सारासर वैकुण्ठ जाऊ भने स्वस्थानी देवी अल्पाइन त्यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनको तालु पक्रियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याए र सुताए। साराले फुल अर्पेर पूजा गरे अनि खालिएको खलियोका खलियो दाउरा चित्ता बनाएर त्यसमाथि त्यो मृत देह राखी सबैले मिली आफ्ना आफ्ना घरबाट एउटा भक्तले धागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी बारी बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रकी आत्माले आमाले नै त्यस आश्रममा नाउँ नारायणी आश्रम राखे। त्यहाँ यसै गरी रहन थाले।
भक्तहरूले सुलोचना स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्र डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रम माथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ र फेरि पहिलेकै कल्पमै उही उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारको दोहोरिरहने हुनाले आजसम्म पनि यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देहत्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठमा धाममा पुग्यो र श्री सुस्तानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्म नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सफल सुखभोग भोग्दै 40 वटा युग अर्थात् 10 चौदण्डीसम्म अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन् र त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नैकै लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तराल तको नदेखिने व्यक्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमा त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देखलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40 वटा युग बिताएपछि एक दिन टुप्लुक्क त्यहाँ आइपुगे। एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जीव डालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगे। तिलोत्तमा नाम राखिदिनुभयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यस कारण म तिम्रा पुण्यको प्रभावले प्रतापले भनेको यो शरीरलाई कहिले पुण्य क्षय हुन नहुने बरु बाँड्दै जाने तथा सारा ऐश्वर्य भरिभराउ भएको परमधाम सूर्य लोकमा पठाइदिन्छु, जहाँ गएर तिमी आकाशमै सूर्य भगवान रहुन्जेल यस्तै रूप र जीव ढालले सकल सुख भोग भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूको कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाब देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्या टवबी बीचको रहेको अम्बिकापुरलाई राजधानी बनाई रहेको सुन्द तथा उपसुन्द नाम गरेको दानवलाई आफ्ना नक्कल झक्कलहरूले मोहित पारी परमात्माको भिडाई मारेर आऊ जाऊ, अनि म त्यस कामले प्रसन्न भएका देवताहरूलाई सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिजिएका देवताहरू अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिन्छु भनेर हराएपछि तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुवै दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो वहीँ पुगिने शक्तिले त्यहाँ ती दानव रहन्थे त्यहाँ पुगिन् र त्यसको पवित्र जल भएकी रिवा नदीको जलमा नुहाएर कलेजी रङको साडी पहिराई रङ मिल्दो चौबन्दी चोलो लगाई सारा श्रृङ्गार पटार सामानले सजिएर पाउजेब र करधनी छम छम पार्दै चुराहरू छन् छन् छन्काउँदै पहाडी स्रोतका नजिकै रहेको अशोक वृक्षको मनी फेदमा रहेको केही अग्लो चेप्टो बुङ्गामाथि बसेर
ढुङ्गा माथि बसेर सेतो चमेलीको फुलले भनेको गजरा शिरमाथि मेहरवा आकारले सजेर रङ बिरङका गुण केसरीका लहरा चुल्ठामा लड्का हिरेर कञ्चन हारले कठार सजाएर हल्लो लुर्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसिरहेकी हेरौँ जस्तो चन्द्रमाको चाँदनी जस्तो रू भएकी नारीलाई ती सुन्दा तथा उपसुन्दा सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाम हाफ दाफ गर्दै सुन्दर सुन्दर उपसुन्दरका पास पुगेर हाँसी हतार हिँड्दै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे हे महाराज यहाँबाट नगिचै केही अगाडि नै साक्षात कामदेवलाई नै पनि मोहित पार्ने जस्ती देव कि हो कि दानव कि हो यौवन हो कि एक्षी हो कि के हो स्त्रीहरूमा रत्न समाएकी मानौ रत्नै रत्नले भनेकी जस्ती स्वर शृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ रत्नका भोग गर्ने तपाईँहरू चाँडै गएर त्यहाँ हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूले अत्यन्त सुन्दर वचन भनेको सुनि तुरुन्तै अङ्गुरका सुरले चुम्की लिन छोडेर अनि हजारौँ सुन्दरी सुन्दरी राम्री राम्री तरुणी भरुनी भाइ फाले दामिनी पत्नीहरूसित पोखरीमा पानी छ्याप छ्याप छ्यापा छ्याप गर्दै छिल्लिन इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर केही उसका रक्षक भएर उनलाई निभाउने सुर कसेर यानि यमराजको डन्डा जस्तै देख्दै डर लाग्दा सय सय धार्ने फलामे फलामले बनाएका आफ्ना आफ्ना गधा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजिए सजाउ गरे भएर ती दुवै दैत्यको कामग्नीलाई धन्काउन कम्मर कसेर बसेकी त्यो तिलोतामा भाटौँ पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनले रूप राशिले लट्ठिएका तथा सुरले उन्मल भएका पातिएका ती दुवै भाइले परस्पर भन्न लागे हे भाइ यो सुन्दरी मेरो नै स्वास्नी हुन्छ अनि अर्कले भन्यो हे दाइ यसलाई तपाईँले त्याग्नुहोस् यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरो भनेर जङ्गिँदा जङ्गिँदै काल नघिचै मत्ता हात्तीले जस्ता ती दुवै दाजुभाइ भाइ आफ्ना गधाले परस्पर हानाहान गरे ठटाउन लागे त्यो दुवै भाइ मरेर त्यही भूमिमा लम्बसार भए त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको काय भत्ते पारेर दसैँ दिशालाई झलाझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आए अनि उनका तीस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभामा बसाएर ती तिलोत्तमाको कामको वृत्तान्त बताए उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो हे सुन्दरी अब यहाँ उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा नि अब तिमी उहीँ जाहु र आकाशमा सूर्य रहुन्जेलसम्म तिम्रो इच्छा अनुसार अनेक सुख भोगहरू भोग्दै उहीँ रहिरहौ भनी पठाइदिए तसर्थ कल्याणका चाहनेलाई समयको सदुपयोग गर्ने गर्नुपर्दछ यस्ता प्रकारले त्रिवेणीको सङ्गम स्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60 व्रत पूजा 60 मकर स्नान तथा 60 वर्षसम्म नारायणीको तटको निवासको पुण्यफल मिलेकाले मरेपछि सुलोचना ब्रह्माणी वैकुण्ठ पुगेर पहिला पद्मा भइन् अनि अप्सराहरू उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोक बास भइन् आज पनि उनै उहीँ छिन् अरू पनि जसले सुलोचना जस्तै गरी यो व्रत नियम पालन गर्ला उसले पनि उस्तै पुण्य फल पाउनेछ त्यसै कारण हे अगस्त्य मुनि आफ्नो कल्याण चाहने मनुष्यले जसरी
तसरी जे गरेर भए पनि वैकुण्ठ वास प्राप्तिका लागि श्रद्धा विश्रद्धापूर्वक नारायणीको शिर नामा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनेभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि तीन दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्ग लोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरी पनि हुन्छ। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।